हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रले तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। बैठकले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनलाई केही दिनभित्रै पूर्णता दिँदै निर्वाचनको मिति अविलम्ब घोषणा गर्न आग्रह समेत गरेको छ। प्रधानमन्त्री दाहालको व्यस्तताको कारण लामो समयदेखि स्थगित हुँदै आएको माओवादी केन्द्रको बैठक बिहीबार प्रधानमन्त्रीको आह्वानमा बालुवाटारमा बसेको थियो। बैठकले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई निर्वाचनको मिति तत्काल घोषणा गर्न आग्रह गरेको थियो। बैठकले संविधान निर्माणपछि राजनैतिक दलहरूको मुख्य जिम्मेवारी संविधान कार्यान्वयन भएकाले निर्वाचनको मिति घोषणा गर्नु सरकारलाई आग्रह गरेको थियो। झण्डै 3 घण्टा भन्दा बढी समय बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा जानकारी गराउनु भएको थियो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले पुनर्संरचना आयोगको प्रतिवेदनको समस्या 2 दिनभित्र समाधान गरेर मिति घोषणा गर्नेतर्फ सरकार अग्रसर रहेको बताउनुभयो। स्थानीय तहको निर्वाचनको अब छिट्टै मिति घोषणा गर्ने, त्यसका निम्ति स्थानीय तहको जो उठ्यो सीमाङ्कन आयोगको रिपोर्ट, त्यो रिपोर्टलाई अलिकति परिमार्जन गर्ने, मुख्यतः 2 नम्बर प्रदेश जहाँ त्यहाँका राजनीतिक दलहरू सहभागी पनि नभएको, सहमति पनि नभएको जो अवस्था थियो, त्यो चाहिँ अहिले क्याबिनेटबाट बनेको स्थानीय विकास मन्त्रीको नेतृत्वको 3 सदस्यीय टोलीले त्यहाँका सांसदहरूसित छलफल गर्ने, सुझावहरू लिने गरेर अब आजै त्यसले अहिले प्रधानमन्त्रीलाई सम्बद्ध रिपोर्ट बुझाउँछ। त्यो रिपोर्ट बुझाइसकेपछि तुरुन्तै बस्ने क्याबिनेटले त्यसलाई अन गर्छ। त्यसैगरी बैठकले मधेस केन्द्रित दलहरूलाई पनि सहमतिमा ल्याउने प्रयासलाई जारी राख्न प्रधानमन्त्री एवं पार्टी अध्यक्ष दाहाललाई आग्रह गरेका थिए। संघीय लोकतान्त्रिक मधेसी मोर्चाले सरकारले आफ्नो माग पूरा नगरी निर्वाचनको मिति घोषणा गरे संघर्षमा उत्रने चेतावनी दिएका छन्। बिना कुनै संवाद र ठोस प्रतिबद्धता निर्वाचनमा जान नसकिने र सरकारले अटेर गरी मिति घोषणा गरेमा आन्दोलन गर्ने मोर्चाले चेतावनी दिएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालय बिजुली बजारमा बिहीबार बसेको मोर्चाको अनौपचारिक बैठकले संविधान संशोधन प्रस्ताव पारित नभई सरकारले निर्वाचनको मिति घोषणा गरे सोही दिनबाट आन्दोलनमा जाने निर्णय लिएको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै संघीय सद्भावना पार्टीका अध्यक्ष अनिल झाले मधेसी मोर्चालाई सहभागी नगराई हुने कुनै पनि निर्वाचन स्वीकार्न नसकिने अडान दोहोर्याउनु भयो। हाम्रो सहमति बेगर, मोर्चाको सहमति बेगर र मोर्चाले विगतमा उठाउँदै आएका विषयवस्तुहरूलाई सम्बोधनै नगरिकन कुनै पनि प्रकारको चुनाव गर्नु भनेको मोर्चालाई झगडा गर्नका लागि निम्तो दिनु जस्तो हो वा त्यो च्यालेन्ज गर्नु सर हो। त्यसैले हामी के भन्छौँ भने हामी सबैले विगतका समस्याहरूको समाधान गर्दै चुनावी प्रक्रियालाई अगाडि बढाउँ भन्ने हो। संविधान संशोधन बिना कुनै पनि हालतमा निर्वाचनमा सहभागी नहुने बताउँदै आएको छ। सरकारले पनि मधेस केन्द्रीय दललाई सहभागी गराएर मात्रै निर्वाचनको मिति घोषणा गर्ने जनाउँदै आएको छ। तर सरकारबाट संविधान संशोधनको विषयमा ठोस प्रतिबद्धता नआएकाले यथास्थितिमा निर्वाचन स्वीकार्न नसकिने बताउँदै आएका छन्। निर्वाचन आयोगमा रिक्त रहेका 3 आयुक्तहरूले पदभार ग्रहण गर्नुभएको छ। उहाँहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले बिहीबार शपथ ग्रहण गराउनु भयो। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष कार्यक्रम बीच ईश्वरी प्रसाद पौडेल, नरेन्द्र दाहाल र सुधीर कुमार शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। शपथ ग्रहण पश्चात निर्वाचन आयोग पुगेर नवनियुक्त 3 आयुक्तहरूले पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै निर्वाचन आयुक्त नरेन्द्र दाहालले निर्वाचन गराउनका लागि आयोगले आफ्नो काम छिटो सम्पन्न गर्न कटिबद्ध रहेको बताउनुभयो। उहाँले सरकारबाट मिति घोषणा भए लगत्तै पूर्णता पाएको आयोगले काम अघि बढाइने बताउनुभयो। सरकारले जहिले मिति घोषणा गर्छ त्यसमा चाहिँ आयोगले निर्वाचन गराउने हो, आफ्नो दायित्व त्यसभित्र पर्छ र अहिले चाहिँ आयोग सरकारले घोषणा गरेको मितिमा चाहिँ निर्वाचन गराउन तयारी अवस्थामै रहेको छ र हाम्रो मुख्य निर्वाह भनेको सरकारले मिति घोषणा गरिसकेपछि निर्वाचन गराउने नै हाम्रो मुख्य दायित्व हुन्छ। हामी त्यसैमा लाग्छौँ। दलीय भागमण्डाका आधारमा संवैधानिक परिषदले गत माघ 14 गते उहाँहरूको नाम आयुक्तमा सिफारिस गरेको थियो। पौडेल कांग्रेस, दाहाल एमाले र शाह नेकपा माओवादी केन्द्रको सिफारिसमा आयुक्त नियुक्त हुनुभएको हो। संसदीय सुनवाई समितिले तिनैजनालाई निर्वाचन आयुक्तमा गत मंगलबार सर्वसम्मत अनुमोदन गरेको थियो।
हामी निरन्तर न्यूजमा छौं। पूर्व राजदूत दिनेश भट्टराईले नेपालले आफ्नो छिमेकी बदल्न नसक्ने तर छिमेकीसँगको नीतिमा केही परिवर्तन भने ल्याउन सक्ने बताउनु भएको छ। उहाँले नाकाबन्दीपछि नेपालमा भारत विरुद्ध देखिएको नैराश्यतालाई कुनै पनि ढंगले कम गर्न नसक्ने भएकाले भारतसँग नीतिमा परिवर्तन ल्याउन जरुरी रहेको औल्याउनु भयो। पूर्व राजदूत भट्टराईको यही अभिव्यक्ति आजको बाइट अफ द डेमा। सरकारी निकायलाई सेवाग्राही प्रति अझै उत्तरदायी बनाउन न्यूज 24 टेलिभिजन प्रतिबद्ध छ। हाम्रा न्यूज र कार्यक्रमहरू क्रमशः यिनै उद्देश्यहरूमा केन्द्रित र समर्पित पनि छन्। जस अनुरूप आज हामी एक विशेष कार्यक्रम प्रस्तुत गर्दैछौं। भ्रष्टाचार अनियमितता रोक्न र सेवाग्राहीलाई सजिलो र सहज रूपमा सेवा उपलब्ध गराउन सहयोग गर्ने कार्यक्रमको मुख्य उद्देश्य पनि हो। यसमा कसैलाई व्यक्तिगत आरोप प्रत्यारोप लाउनु भन्दा पनि उनीहरूलाई जिम्मेवार बनाउनु र संस्था र मुलुकप्रति जवाफदेही बनाउनु पहल गर्नु हो। आज हामीले नेपाल वायु सेवा निगमका योजना काम कारबाही पूरा कार्यक्रम आज राति कार्यक्रम सीधा कुरा जनतासँग पछि 9:30 बजे प्रसारण हुनेछ। हेर्न प्रयास गर्नुहोला। अब 24 हेल्थ का साथमा नेचर केयर हस्पिटल नयाँ बानेश्वर काठमाडौँ। नेपालमा अवैध रूपमा व्यावसायिक यौन कर्ममा लागेका महिलाको संख्या झण्डै 55,000 रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ। केन्द्रको अध्ययन अनुसार नेपालमा महिला यौन कर्मीको संख्या न्यूनतम 43,829 देखि अधिकतम 54,197 रहेको जनाइएको छ। ग्लोबल फन्ड र सेभ द चिल्ड्रेनको सहयोगमा केन्द्रले गरेको अध्ययनले विभिन्न 44 जिल्लाबाट तथ्याङ्क संकलन गरी 31 जिल्लाको संख्या आंकलन गर्दा 43,000 देखि 54,000 महिला यौनकर्मी रहेको जनाएको छ। केन्द्रले बिहिबार सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले काठमाडौँमा सबैभन्दा बढी 9,789 देखि 11,670 महिला यौनकर्मी रहेको देखाएको छ। महिला यौनकर्मीको संख्या उच्च रहेको जिल्ला मध्ये भक्तपुर दोस्रो र ललितपुर तेस्रो नम्बरमा रहेका छन्। यसैगरी तेस्रो लिङ्गी पुरुष यौनकर्मी, समलिङ्गी पुरुष र पुरुषसित यौन कार्यमा संलग्न हुने अन्य पुरुषहरूको अनुमानित संख्या न्यूनतम 87,823 देखि अधिकतम 1,11,552 जना रहेको केन्द्रले जनाएको छ। र त्यसमा चाहिँ कोही कोही अनुसारहरू मैले एज ए डाइरेक्टरको रूपमा चाहिँ दिनै पर्ने भएको हुनाले मैले यो चाहिँ एन्सर गर्नलाई कोसिस गर्छु। अब यो टिआई प्रोग्राम हामीले यसमा टिआई प्रोग्राम भनेर फिमेल सेक्स वर्कर, एमएसएमटिजी र पिडब्ल्युआइडीलाई चाहिँ हामीले फोकस गरेर अनि मेल सेक्स वर्करलाई फोकस गरेर चाहिँ गरिएको चाहिँ यो कार्यक्रम हो। यसैगरी नेपालमा 30,000 भन्दा बढीले सुईद्वारा लागू औषध लिने गरेको समेत अध्ययनले देखाएको छ। रौतहटका अधिकांश सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या न्यून छ। कुनै कक्षामा त विद्यार्थी नै छैनन्। विद्यालयको हाजिरी रजिस्टरमा संख्या बढी भए पनि नियमित विद्यालय जाने विद्यार्थीको संख्या पनि निकै कम हुने गरेको छ। बालबालिकाहरू ज्याला मजदुरी र इटा उद्योगमा काम गर्न जाने गरेकाले विद्यार्थीको उपस्थिति न्यून रहेको पाइएको छ। एक रिपोर्ट। रौतहटको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 12 स्थित दलित जनजागरण निम्न माध्यमिक विद्यालय बेतौना, जनकल्याण प्रावि बेल्डी, चन्द्रपुर 10 मोतीपुरमा रहेको शिवशक्ति निम्न माध्यमिक विद्यालय, चन्द्रपुरमा नै रहेको आधुनिक प्रावि राजपीडामा विद्यार्थीको संख्या न्यून छ। दलित जनजागरण निम्न माध्यमिक विद्यालयमा करिब 69 जना विद्यार्थी छन् भने जनकल्याण प्रावि बेल्डीमा 25 जना मात्र विद्यार्थी छन्। दलित जनजागरणमा 6 जना शिक्षक शिक्षिका कार्यरत छन्। कामको चाप पनि त्यतिकै छ हैन, र यसमा अहिले तपाईको मेन सिजन भयो, तोरी मसुरको सिजन भयो। अहिले सबैजना विद्यार्थीहरू तोरी उठाउन गइरहेछ खेतमा छ हैन, अनि त्यसकारणले योभन्दा पहिला हाम्रो विद्यार्थी बढाएको थियो। फेरि अहिले कामको सिजन आएपछि फेरि कम भयो, अनि फेरि अब चाहिँ तपाईको यो काम सकेपछि फेरि विद्यार्थीहरू त्यतिकै बढ्छन्। यसैगरी चन्द्रपुर 5 मा रहेको जनभावना प्राथमिक विद्यालयमा बाल विकास केन्द्र सहितका विद्यार्थीहरू गरी जम्मा 25 जना छन्। विद्यालयमा 5 जना शिक्षक शिक्षिकाहरू रहेको भए पनि विद्यार्थी संख्या भने अत्यन्त न्यून छ। उता विद्यालयमा विद्यार्थीहरू नियमित बनाउन वातावरण
वातावरण बनाउन विद्यालयका प्रधानाध्यापक र शिक्षकहरू त्यति जिम्मेवार नदेखिएको स्थानीयको गुनासो छ। विद्यालयमा विभिन्न शीर्षकमा आएको रकम समेत हिनामिना हुने गरेको उनीहरूको आरोप छ। उता जिल्ला शिक्षा कार्यालय गौरले विद्यार्थी संख्या न्यून रहेका विद्यालयलाई नजिकैको विद्यालयमा गाभ्ने तयारी भइरहेको जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।